हेलो एभ्रिवान, म हो सचिन। स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। त नयाँ वर्ष आइसकेको छ। त्यसैले म पनि सोचिरहेको छु नयाँ वर्षको लागि केही स्पेशल भिडियो बनाउँ भनेर। तर त्यो भन्दा अगाडि विश गरौँ, विशिङ टाइम। हैन गाइस, मलाई चाहिँ खासै विश गर्न आउँदैन, मलाई यति मात्र भन्न आउँछ, ह्यापी न्यू इयर। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हुन चाहिँ दुई शब्द भन्दा धेरै भएको छ, खै केही छैन। सुरु गरौँ आजको यो भिडियो। यो प्रोजेक्टको लागि मैले 178 वटा एलइडी युज गर्न गइरहेको छु। मसँग चाहिँ यस्तो खालको एलइडी छ, मैले त्यो पुरानो झिलिमिली बत्तीबाट झिकालेको थिएँ। तपाईहरुसँग पनि छ भने यस्तै झिकाल्न सक्नुहुनेछ, नत्र बाहिर बजारमा गएर किन्न पनि सक्नुहुनेछ। 2 रुपैयाँ गोटा पर्नेछ, आफ्नै कलर अनुसार चुज गर्दा हुन्छ। मैले चाहिँ यो कार्डबोर्ड सिट लिएको छु, कार्टन फ्रेमको लागि। त यो एलइडी यस्तो खालको छ। यसको चाहिँ म बाहिरको कभर निकाल्ने छु, भित्रको पिन मात्र लिने छु, म एलइडी मात्र लिने छु, विदाउट तार। तपाईहरुसँग अरु खालको कटर छ भने त्यसले निकाल्दा पनि हुन्छ। मसँग चाहिँ यस्तो खालको छ, त्यसैले मैले यसले निकालिरहेको छु। त्यो हेर्नुस्, यसभित्र यस्तो रहेको छ। यो पिन चाहिँ अलिक खियालाई खाएको रहेछ, त्यसैले भाँचिने सम्भावना छ। अलिक टिकाउ खालको बनाउन चाहनुहुन्छ भने नयाँ एलइडी हाल्दा राम्रो हुनेछ। म चाहिँ यसरी सबै निकाल्ने छु, नत्र अर्को तरिका तपाईले यसरी पनि निकाल्न सक्नुहुन्छ। पहिले टाउको मात्र काट्नु कटरले, वायर स्लिपरले, अनि माथिको कभर झिकाल्दिनु। यसरी चाहिँ मलाई सजिलो लाग्छ, म यसरी सबै निकाल्ने छु। यो तरिकाले तपाईहरुले अघिल्लो तरिकाबाट पनि निकाल्न सक्नुहुनेछ। त यसरी म सबैको निकाल्ने छु। त यति धेरै भइसकेको छ, हेर्नुस् यसभित्र नि त्यसको कभर यति धेरै भइसकेको छ। त म एलइडी मात्र युज गर्न गइरहेको छु। अब यसमा पाल पार्ने छु म आफ्नो डिजाइनको। तपाईले अरु डेकोरेसनको लागि बनाउन चाहनुहुन्छ भने अरु टाइपको पनि बनाउन सक्नुहुन्छ। म चाहिँ ह्यापी न्यू इयरको बनाउन गइरहेको छु, त्यसैले म यहाँ ह्यापी न्यू इयर डटले लेख्छु, डट डट टाइपले। यसरी मसँग चाहिँ यहाँ मार्करको इङ्क सकेछ, त्यसले म अर्को मार्कर लिन गइरहेको छु। यो मार्करले मार्क गरिसकेपछि पाल पार्नु होला यहाँ सबैमा। त्यसभित्र हामी एलइडी छिराउने छौँ। म चाहिँ स्क्रु ड्राइभरले पाल पार्ने छु। हेर्नुस्, मैले सबैलाई पाल पारिसकेको छु। तपाईहरुले पनि यसरी पाल पार्नु होला। त्यसपछि यो एलइडी यसमा हाल्ने छु, यो पालमा यसरी।
प्लस माइनसको चाहिँ ध्यान राख्नु होला र यो एलइडी बल्छ कि बल्दैन चेक पनि गर्नु होला, नत्र पछि हालिसकेपछि बलेन भने अर्को टेन्सन हुन्छ। त्यसरी नै सबै म प्यारालल कनेक्सन गर्न गइरहेको छु। यो प्लसको प्लस माइनसको माइनस गरेर सबै एलइडीको त्यसरी नै म कनेक्सन गर्नेछु। यदि पालमा छिरेन भने अलिक ठुलो पार्नु होला, केही अलिक ठुलो चिजले घुसारेर। त म यहाँ सबैलाई कनेक्सन गर्नको लागि यो कपर वायरको युज गर्न गइरहेको छु। यसरी नै सबैको गर्न सक्नुहुनेछ तपाईले। यहाँ चाहिँ एउटा मात्र बलिरहेको छ, सायद भोल्टेजले पुगेन। हेर्नुस् अहिले चाहिँ सबै बलिरहेको छ। म अर्कोमा यस्तै नै गर्नेछु। यो एच बनेर रेडी भइसकेको छ, यसरी बल्नेछ। अब सबै लेटरको यसरी नै बनाउने छु। यो मैले यति आदि गरिसकेको छु। यसमा चाहिँ मैले वायरको युज गरिरहेको छु। तपाईहरुले अगाडि देखाएको तरिकाबाट पनि गर्न सक्नुहुन्छ या यसरी तार जोडेर पनि गर्न सक्नुहुनेछ। तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। बीचमा चाहिँ चेक गर्दै जानु होला, कुन बोलाएको छैन कुन बोलाएको छैन, ठ्याक्कै थाहा हुन्छ हामीलाई। त्यतिखेर रिपेयर गर्न सजिलो हुनेछ, मतलब एलइडी चेन्ज गर्न सजिलो हुनेछ। अरु पनि म हाल्ने छु। यति भइसकेको छ। अब तलको नम्बर चाहिँ म 2080 चाहिँ रेड कलरको एलइडी युज गर्ने छु। तपाईहरुले आफ्नो मन पर्ने कलर राख्न सक्नुहुन्छ। काटनले यसरी छोप्नु होला, सर्ट के दिँदैन। मसँग यति मात्र छ। यो काटन नपुग्ने रहेछ, त्यसले मैले हालिनँ। यदि तपाईहरु सबै छन् यो ढाक्नु, अनि यहाँबाट यसको प्लस माइनस कनेक्सनको चाहिँ तार लामो निकाल्नु। तपाईले यो ब्याट्री पनि युज गर्न सक्नुहुन्छ, यहाँबाट पनि बल्छ राम्रै। तर थोरै सोल्डरिङ गर्नुपर्छ। नत्र तपाईले यस्तो ब्याट्री पनि युज गर्दा हुन्छ। एउटा लिथियम आयरन ब्याट्री मैले चाहिँ यहाँ 5 भोल्टको युज गरिरहेको छु। यो चेक गरेर देखाउँ। फाइनल लुक यसको यस्तो हुनेछ। मैले चाहिँ अलिक र टाइपको बनाएको छु। तपाईहरुले यसलाई अलिक मोडिफाई गरेर राम्रो बनाउन सक्नुहुन्छ।
त आजको भिडियो तपाईलाई कस्तो लाग्यो मन पर्यो भने लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्नु होला भेट्नेछौँ हामी अर्को वर्ष तबसम्मका लागि बाइ बाइ ह्यापी नयाँ वर्ष